नमस्कार। गोरुबथान वेबको साप्ताहिक प्रस्तुति न्यूज अन 7 मा यहाँलाई स्वागत छ। म लेनिन राईको साथमा म सुषमा राई। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। यस समाचारका सहप्रायोजक Jailis Academy, a leading brand for beautician training. 12 अक्टोबर दिल्लीमा हुने त्रिपक्षीय वार्तामा गोर्खा जातिको स्थायी राजनीतिक समाधान अनि 11 जात गोष्ठीको जनजाति मान्यताबारे छलफल हुने। राज्यमा दार्जिलिङ, कालिम्पोङ अनि हुगली जिल्लामा कोभिड-19 संक्रमण दर अत्याधिक रहेको स्वास्थ्य विभागको रिपोर्ट। सिक्किम सरकारद्वारा 20 अगस्त नेपाली भाषा मान्यता दिवसको दिन सरकारी बिदा घोषित। आशाकर्मीहरूको विविध मागबारे सीएमओएस कालिम्पोङलाई चढाइयो ज्ञापन। दार्जिलिङमा भाजपा गठबन्धन दलको बैठक सम्पन्न। हुकेसले कालिम्पोङका अचारसँग मनाए दशैं। यस वर्ष पनि गोरुबथानमा फुलपाती शोभायात्रा पालन गरिने। 4 दिवसीय बर्ड वाचिङ एन्ड नेचर ट्रेड एक्सपोजर कार्यक्रमको समापन। सुखमान मोक्तानकृत कविता सङ्ग्रह एउटा घर बनाउने रहरको विमोचन। गोरुबथान रनर्सको 6औं स्थापना दिवस पालन। प्रधान अध्यापक बराइलीलाई जनाई सम्बर्धना। तेस्रो अध्यय समूहद्वारा सोमबारे बजारमा पोस्टरिङ। गोजोमुमुको 15औं स्थापना दिवस पालन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान जोन 1 को कमिटी गठन। अब समाचार विस्तारमा। मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर। पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति अन्डर आइएनसी गभर्मेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू। जेएनएम, बीएससी नर्सिङ, डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ। आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला। कन्ट्याक्ट नम्बर 8617365808 8348978404। 12 अक्टोबर दिल्लीको नर्थ ब्लक स्थित गृह मन्त्रालयमा हुने राजनीतिक स्तरको त्रिपक्षीय वार्तामा गोर्खा जातिको स्थायी राजनीतिक समाधान अनि छोडिएका 11 जात गोष्ठीको जनजाति मान्यताबारे छलफल हुने जानकारी प्राप्त भएको छ। यसको निम्ति केन्द्रीय गृह मन्त्रालयले सम्बन्धित केन्द्रीय मन्त्री, सचिव, राज्य सरकार अनि स्टेक होल्डरहरूलाई पत्राचार गरिसकेको छ। 12 अक्टोबरको त्रिपक्षीय बैठकबारे बोल्दै दार्जिलिङका सांसद राजु विष्टले दिल्लीको नर्थ ब्लक स्थित गृह मन्त्रालयमा हुने उक्त वार्ता गोर्खा जातिको निम्ति महत्त्वपूर्ण रहेको बताए। कुनै पनि समस्या समाधानको निम्ति टेबल टक हुन आवश्यक रहेको बताउँदै सांसद विष्टले गोर्खा जातिले संवैधानिक ग्यारेन्टी भएको राजनीतिक समाधान पाउने विषयमा आफू विश्वस्त रहेको जनाए। गृहमन्त्रीले गोर्खा जातिलाई केही दिनको निम्ति मन बनाएको मन्तव्य गर्दै यस्तो स्थितिमा सबैले राजनीति रङ बोलेर जातिको हितमा अघि आउनुपर्ने सांसद विष्टले आह्वान गरेका छन्। आगामी 12 अक्टोबरको बैठकमा दोस्रो महत्त्वपूर्ण विषय गोर्खा जातिका 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने पनि हो। यसको निम्ति जनप्रतिनिधि राज्यमन्त्री जोन बार्ला, जनजाति मन्त्रालय सचिव आरजीआईका सचिवलाई पनि बैठकमा बोलाएको छ। गृहमन्त्री अमित शाहको अध्यक्षताको हुने उक्त बैठकमा यसपल्ट डुवर्सका प्रतिनिधिलाई पनि पत्राचार गरेको छ। डुवर्सका प्रतिनिधिलाई समावेश गराउने पहलकै कारण बैठक हुनमा ढिलाइ भएको सांसद विष्टले पत्रकारहरूसित कुराकानी गर्दै जानकारी गराए। राज्यका दार्जिलिङ, कालिम्पोङ अनि हुगली जिल्लामा कोभिड-19 संक्रमण दर अत्याधिक रहेको राज्य स्वास्थ्य विभागको रिपोर्टबारे खुलासा भएको छ। 6 चरणसम्म राज्य स्वास्थ्य विभागले राज्यका केही जिल्लाहरूमा गरेको सर्वे अनुसार दार्जिलिङ, कालिम्पोङ अनि हुगली जिल्लामा कोभिड-19 संक्रमण दर अन्य जिल्लाको तुलनामा अत्याधिक रहेको जनाएको छ। रिपोर्ट अनुसार दार्जिलिङमा संक्रमण दर 3.7%, कालिम्पोङमा 3.8% अनि हुगलीमा 4.3% छ। राज्यमा अहिले कोभिड-19 को थर्ड वेभ नभित्रे तापनि स्वास्थ्य विभागले कोभिड प्रोटोकललाई सबैले गम्भीरताका साथ पालन गर्न अपिल गरेको छ। आइसिएमआर अनुसार पर्यटकको कारण देशका केही राज्यहरूमा कोभिड संक्रमण दर बढ्न सक्ने सम्भावना रहेको छ। 20 अगस्त नेपाली भाषा मान्यता दिवसलाई सिक्किम सरकारले आगामी वर्ष 2022 देखि सरकारी बिदा घोषित गर्यो। पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको 81औं जन्म जयन्ती समारोहलाई सम्बोधन गर्दै वर्तमान मुख्यमन्त्री पीएस गोलेले उक्त घोषणा गरेका हुन्। सिक्किमका राज्यपाल गंगा प्रसाद मुख्य अतिथि रहेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले 20 अगस्तलाई सरकारी बिदा घोषणा गरे। तर यस दिन नेपाली भाषा साहित्य संस्कृतिको संरक्षणका लागि अनिवार्य रूपमा कार्यक्रम गर्नुपर्ने तिनले सुझाव पनि राखे। पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले नेपाली भाषा मान्यताको निम्ति ठूलो योगदान पुर्याएको जनाउँदै पूर्व मुख्यमन्त्रीको यसै योगदानको कदर गर्न आगामी वर्षदेखि 20 अगस्तलाई सरकारी बिदा घोषणा गरिएको मुख्यमन्त्री गोलेले आफ्नो सम्बोधनमा विचार प्रकट गरे। MSME गभर्मेन्ट अफ इन्डिया नेशनल एजुकेसन लिडरशिप अवार्ड 2019 कलकत्ताद्वारा सम्मानित साथै ISO 9001-2015 सर्टिफाइड इन्स्टिट्युट जाइलिस एकाडेमी, a leading brand for beautician training.
जहाँ तपाईँले स्किन, हेयर, मेकअप, नेल आर्ट सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्। जस्तै अलिपुर, बिरपाडा, बागडुग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा। सिक्न चाहनेहरूलाई सुनौलो अवसर। स्किन, हेयर, मेकअप, नेल आर्ट कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् हेड अफिस मालबजार, फोन नम्बर 7477863253। पश्चिम बङ्गाल आशाकर्मी युनियनको ब्यानरमा कालेबुङ जिल्लाका आशाकर्मीहरूले विविध समस्याबारे सिएमओएचलाई ज्ञापन चढाएको जानकारी प्राप्त भएको छ। 2019 देखि आशाकर्मीको रूपमा सेवारत रहेर पनि मासिक तनखा नपाएको तथा आशाकर्मीहरूका अन्य विभिन्न माग लिएर कालेबुङ सिएमओएचलाई जिल्लाभरिका आशाकर्मीहरूले ज्ञापन दिएका छन्। पश्चिम बङ्गाल आशाकर्मी युनियनकी राज्य सचिव इस्मत आर खातुन, राज्य समिति सदस्य नमिता चक्रवर्ती आदिको नेतृत्वमा सिएमओएचलाई ज्ञापन चढाउन अघि कालेबुङ मेला ग्राउन्डबाट एक र्याली निकालियो, जसमा कालेबुङ 1 अलगढा 2 अनि गोरुबथान 3 खण्डका आशाकर्मीहरूको सहभागिता रहेको थियो। शनिबार दिल्लीबाट सोझै दार्जिलिङ आइपुगेका सांसद राजु विष्टले दार्जिलिङमा भाजपा गठबन्धन दलसित 12 अक्टोबर दिल्ली वार्ताबारे चर्चा गरे। बैठकमा विधायक द्वय निरज जिम्बा, बीपी बजगाई, सीपीआरएम अध्यक्ष आरबी राई, जेएनएलएफबाट वाइ लामा, गोरानिमोबाट दावा पाखरिङ, एबिजिएलबाट प्रताप खाती, सुमिटीबाट विकास राई अनि भाजपा दार्जिलिङ जिल्ला नेतृत्व कल्याण देवन उपस्थित थिए। भाजपा गठबन्धन दलको बैठकलाई सम्बोधन गर्दै सांसद राजु विष्टले 12 अक्टोबरको बैठकको महत्त्वपूर्ण केन्द्रीय गृहमन्त्री अमित शाहको उपस्थितिले नै कतिसम्म महत्त्वपूर्ण हो भन्ने विषय स्पष्ट रहेको बताए। देशका प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशमा धेरै ऐतिहासिक कार्य भएको तथ्य प्रस्तुत गर्दै मोदीकै नेतृत्वमा भारत देशका गोर्खाहरूले न्याय पाउने कुरामा आफू आशावादी रहेको बताए। भाजपाप्रति गोर्खा जातिले देखाएको विश्वास अनि आस्थाले गर्दा भाजपाद्वारा गरिएको वचनबद्धता पूरा हुने दिन आएको सांसद विष्टले बैठकमा सहभागी गठबन्धन नेतृत्व अघि राखे। जनताले अशान्ति असुविस्ता भोग्न नपरी पहिलोचोटि त्रिपक्षीय वार्ता जस्तो ऐतिहासिक कार्य भएको पनि तिनले बताए। तसर्थ यस पुनित कार्यलाई सफल बनाउन हरेक राजनैतिक दल, सङ्घ संस्था, बुद्धिजीवी, शिक्षाविदप्रति तिनले सहयोगको अपिल गरे। कालेबुङका एक गैर सरकारी संस्था हुकेसले सहरभरिका असहायहरूलाई भेला गरेर दसैँ पर्व मनाएको जानकारी प्राप्त भएको छ। सडक अनि गल्लीहरूमा जीवन जिउन बाध्य बनेका असहायहरूलाई पनि हरेक चाड पर्वहरूमा रमाउने अधिकार रहेको मन्तव्य संस्थाका संयोजक एरुण योजनले गर्दै प्रत्येक वर्ष संस्थाले ती असहायहरूको सँग रमाउँदै आइरहेको बताए। यसरी रमाइलो गर्ने क्रममा हु केयर्सका 167 जना सदस्यहरू भेला भएका थिए भने सबै मिलेर असहायहरूको सरसफाई गरी नयाँ लुगा लगाइदिएर मध्याहको भोजन खुवाए। यस अवसरमा सिबी गुरुङ अनि विनय घिसिङ पनि उपस्थित थिए भने सहयोगीहरूप्रति संस्थाका संस्थापक योजनले आभार प्रकट गरे। विगत वर्ष झै यस वर्ष पनि गोरुबथानमा फुलपाती शोभायात्रा भव्य रूपमा पालन गरिने भएको जानकारी प्राप्त भएको छ। आगामी 12 अक्टोबर मङ्गलबारको दिन बाबरी खेल मैदानमा विविध सांस्कृतिक साथै साङ्गीतिक कार्यक्रम बीच मनाइने भएको छ। उक्त कार्यक्रम आयोजनाको निम्ति आयोजक समिति पनि गठन गरिएको छ भने कार्यक्रमलाई सफल तुल्याउन कमिटी युद्ध स्तरमा लागि परेको कमिटीको पक्षबाट काशीराम प्रधानले बताए। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली उपस्थित रहनेछन्। गोरुबथान 43 नम्बर समष्टिको आयोजनामा सम्पन्न हुने सो कार्यक्रम बिहान 10 बजेदेखि सुरु हुने जानकारी प्रधानले गराउँदै सबैलाई उपस्थित भइदिने अनुरोध गरेका छन्। हाम्रो गोरुबथानको निम्ति एउटा महत्त्वपूर्ण कार्यक्रम रहेकोले गर्दा फेरि पनि म सम्पूर्ण गोरुबथानवासीलाई यो कार्यक्रममा उपस्थित भइदिने हामी आयोजक समितिको पक्षबाट हार्दिक निवेदन टक्राउँदछौँ। कालेबुङ फरेस्ट डिभिजन अन्तर्गत सामसिङ रेन्जको आयोजनामा सम्पन्न भएको बर्ड वाचिङ एन्ड नेचर ट्रेल एक्सपोजर कार्यक्रम बिहिबार समापन भयो। डेफो कालेबुङका चित्रक भट्टाचार्य आइएफएसको निर्देशनमा सामसिङ रेन्जका 3वटा जेएफएमसीका सदस्यहरूलाई लिएर गत 4 अक्टोबरदेखि भएको उक्त कार्यक्रमको समापन समारोह कम्पाउन्ड सामुदायिक भवनमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा मुख्य अतिथि एसडिएफओ कालेबुङ जिएलमो थिए भने विशिष्ट अतिथिको रूपमा रेन्ज अफिसर सहदेव एस गिरी, लोवर नेउरा रेन्ज, नेउरा भ्याली नेसनल पार्क सामसिङ रेन्जका रेन्ज अफिसर विकास तामाङ,
प्रशिक्षक द्वय जोसेफ लेप्चा र रामकुमार राई थिए। कार्यक्रमका मुख्य अतिथि एसडिएफओ कालेबुङ जी येल्मोले चिलाउने सुन्दर बस्ती, सामसिङ कम्पाउन्ड र फारी बस्तीका युवाहरूलाई आफ्नो क्षेत्रमा भएको विभिन्न चराचुरुङ्गीहरूबारे जानकारी गराउँदै यससँग सम्बन्धित एक्सपर्टहरूलाई ल्याएर तालिम दिएको बताए। जुन तालिमबाट युवाहरूको भविष्यमा आय स्रोतको माध्यम बनाउन सक्ने पनि बताए। वन विभागले वन संरक्षण साथै युवाहरूको निम्ति विविध कार्य गर्ने सोच रहेको पनि तिनले बताए, जसमध्ये उक्त प्रशिक्षण पनि एक रहेको बताए। कार्यक्रममा सामसिङ रेन्जका रेन्ज अफिसर विकास तामाङले वन संरक्षणको निम्ति स्थानीय सचेत युवाहरू अघि आउनुपर्ने बताए। आफ्नो वरिपरि भएको वन जङ्गलको संरक्षण गरेर विभिन्न माध्यमबाट यसैलाई आय स्रोत बनाउन सक्ने बताए। रेन्ज अफिसर तामाङले 4 दिनको प्रशिक्षण अवधि सहयोग पुर्याइदिने स्थानीय नेउरा भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटीका प्रमुख रूपेन लेप्चा लगायत सम्पूर्ण टोलीप्रति आभार व्यक्त गरे। भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष तथा कवि स्वर्गीय सुखमान मोक्तानका कविताहरूको सङ्कलन एउटा घर बनाउने रहर बुधबार बाख्राकोटमा भव्य समारोह विमोचन गरियो। यसै समारोहमा मोक्तानलाई मरणोपरान्त भीमा छेत्री स्मृति पुरस्कार पनि अर्पण गरिएको थियो। भीमा छेत्री स्मृति संस्था बानरहाटले सुखमान मोक्तानकी धर्मपत्नी मञ्जुला तामाङलाई उक्त पुरस्कार हस्तान्तरण गरेका थिए। उक्त पुरस्कारमा अङ्गवस्त्र, प्रशस्ति पत्र र 7,000 रुपियाँ नगद राशि रहेको थियो। यस समारोहलाई साहित्यकार मोहन ठकुरीले अध्यक्षता गरेका थिए भने वरिष्ठ हाकिमकार प्रदीप गुरुङ मुख्य अतिथि अनि वरिष्ठ कवि ज्ञानेन्द्र खतिवडा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। नेपाली साहित्य परामर्श मण्डली साहित्य अकादमीका सदस्य डाक्टर जीवन राणा, भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय महासचिव निर्मल पुन, वरिष्ठ साहित्यकार मुक्ति उपाध्याय बराल र डुवर्स नेपाली साहित्य विकास समितिका संस्थापक सदस्य सगर राई देवन पनि मञ्चमा आसीन थिए। दार्जिलिङ, कालेबुङ, खरसाङ, डुवर्स, सिलगढी, गोरुबथान क्षेत्रका विभिन्न साहित्यकार तथा वरिष्ठ व्यक्तिहरूसहित स्थानीय मानिसहरूको उपस्थिति रहेको समारोहमा सुखमान मोक्तानको प्रतिकृतिमा दीप प्रज्वलन तथा खादा अर्पणबाट सुरु भएको थियो। पत्रकार अजय खड्काद्वारा सञ्चालित कार्यक्रममा नारायण काफ्लेले मोक्तानकृत एउटा घर बनाउने रहर कविता पाठन गरे भने गणेश गजमेर र सुदर्शन तामाङले पनि स्वरचित कविताहरू पठन गरे। डुवर्स आइडलका दोस्रो उपविजेता यस लामाले कार्यक्रममा स्वागत गीत प्रस्तुत गरेका थिए। युद्धवीर उच्चतर माध्यमिक विद्यालयको कन्फरेन्स हलमा गोरुबथान रनर्सको 6औं स्थापना दिवस पालन गरियो। स्थानीय युवाहरूलाई म्याराथनप्रति आकर्षित गराउने साथै प्रोत्साहन दिने सोच लिएर गठन गरिएको गोरुबथान रनर्सले वर्षेनी जनवरी महिनामा हाफ म्याराथन आयोजना गर्दै आइरहेको छ, जसमा स्थानीय लगायत डुवर्स, कालेबुङ, दार्जिलिङ, सिलगढी अनि सिक्किमका 100औं धावकहरूले सहभागिता जनाउने गर्दछ। यसका साथै गोरुबथान रनर्सका सदस्यहरूले पनि डुवर्स, कालेबुङ, दार्जिलिङ, सिलगढी, सिक्किम, कोलकाता, महाराष्ट्र आदि स्थानहरूमा गएर विभिन्न म्याराथनहरूमा सहभागिता जनाइसकेको ट्रस्टी परियारले बताए। रनर्सको 6औं स्थापना दिवसको अवसरमा संस्थाका शुभचिन्तक तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइलीलाई सम्बर्धना जनाइयो। प्रधान अध्यापक बराइली गत 5 सेप्टेम्बरको दिन शिक्षा विभागद्वारा प्रदान गरिने शिक्षा रत्न अवार्डद्वारा सम्मानित भएका थिए भने तिनी गोरुबथान रनर्सको स्थापना कालदेखि नै यसको सहयोगी साथै शुभचिन्तक थिए। आरजे सञ्जय प्रधानद्वारा सञ्चालित कार्यक्रममा ट्रस्टी विशाल परियारको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो भने को फाउन्डर अगम राई चामलिङको बाहुलीबाट सम्झना स्वरूप फूल प्रदान गरियो। यस अवसरमा रनर्सका सदस्यहरू क्रमैले सुरज राई, प्रणिल छेत्री, अङ्कुर छेत्री, डम्बर राई, अतुल प्रधान, सागर राई, नेहाल प्रधान आदि उपस्थित थिए भने लेलिन राईले धन्यवाद ज्ञापन गरेका थिए। 10 वर्ष अघिदेखि दार्जिलिङ शहरमा सञ्चालित गर्दै आइरहेको पीबीके प्लेसमेन्ट एन्ड ट्रेनिङ एकाडेमी भारत सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम बढ्न चलिरहेको छ। अन्य शहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क पीबीके प्लेसमेन्ट एन्ड ट्रेनिङ एकाडेमी, मरियम नर्सिङ होम बिल्डिङ, 4th फ्लोर, एनबिसिङ रोड, दार्जिलिङ। फोन नम्बर 9851168293, 9641672561। तेस्रो अध्यायका प्रणेता विनय तामाङको नेतृत्वमा गठन गरिने राजनैतिक पार्टीको मूल मुद्दाहरूबारे जनसाधारण समक्ष पुर्याउने हेतु गोरुबथान सोमबारे बजार क्षेत्रमा पोस्टरिङ गरियो।
गोरुबथान क्षेत्रका संयोजक सनम थापाको अगुवाईमा सोमबारे बजारको विभिन्न ठाउँहरूमा पोस्टर टाँसिने कार्य गरियो। दार्जिलिङ पहाड तराई र डुवर्सका चिया बगान, बनबस्ती, सिन्कुरा बगान, जग्गा, पट्टा, डिआई फन्ड, अन्य डेभलपमेन्ट एरियाहरूमा बसोबास गर्ने मानिसहरूलाई पर्जापट्टा प्रदान गरिने, कालेबुङ जिल्लाभित्र 3वटा महकुमा गठन गरिने, दार्जिलिङ जिल्लामा थप 1वटा महकुमा अनि मिरिक महकुमालाई पूर्ण महकुमाको दर्जा प्रदान गरिने, 2005 देखि पहाडमा ठप्प रहेको पञ्चायती व्यवस्थालाई पुनः स्थापित गरेर 2 स्तरीय पञ्चायत चुनाव गरिने, दार्जिलिङ हिल युनिभर्सिटीमा यथासिद्ध उपकुलपति र पञ्जीकरण अधिकारीको नियुक्ति गरेर सो युनिभर्सिटीलाई सञ्चालनमा ल्याउने आदिबारे उक्त पोस्टरमा उल्लेख गरिएको छ। उक्त पोस्टरिङ कार्यमा संयोजक थापासँग पियुष लेप्चा, अनिमा लामा आदि सहभागी थिए। गोरुबथानका 43 नम्बर समष्टि 1 अनि 2 का संयुक्त आयोजनामा 15 स्थापना दिवस पालन गरियो। गोजमुमो केन्द्रीय समितिका सदस्य तथा पूर्व सभासद चन्द्र योन्जनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा पार्टीका कर्मठ सदस्य तथा वरिष्ठ नागरिक धनसिंह छेत्री रहेका थिए। गान्धीको तस्विरमा दीप प्रज्वलन साथै माल्यार्पण अनि पार्टीको झण्डा उत्तोलन गरेर सुरु भएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि छेत्रीले पार्टीको 15औं स्थापना दिवसको निम्ति सबैलाई शुभकामना प्रकट गरे। यहाँको मालबस्ती धर्मशालामा सम्पन्न उक्त कार्यक्रमलाई केन्द्रीय समिति सदस्य लीला कुमार गुरुङ 44 नम्बर समष्टि, कर्साङ राई 45 नम्बर समष्टि आदिले सम्बोधन गरेका थिए। गोरुबथान समष्टि 1 का सचिव भरत राईद्वारा सञ्चालित कार्यक्रममा केन्द्रीय समितिका सदस्य जुरन राई, नारी मोर्चा केन्द्रीय समितिका सदस्य कविता गुरुङ, समष्टि 1 का सभापति सुरेश चौधरी, समष्टि 2 का सभापति जनक लामा, सचिव विमान छेत्री, राजेश राई लगायत 43, 44 अनि 45 नम्बर समष्टिका पद अधिकारी वर्ग उपस्थित थिए। पार्टीको स्थापना दिवसको अवसरमा विविध क्षेत्रबाट पार्टीलाई सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्बर्धना जनाइयो, जसमा नुप दोर्जी लेप्चा सबारे बजार, सुमन तामाङ अप्रफवागु, धनवीर छेत्री माङजिङ, धनसिंह छेत्री मगरगाउँ, दुर्ब कटवाल सामसिङ, ग्यालमित लेप्चा र सन्माया सुब्बा गोरुबथान, कुमार लामा, रणबहादुर गुरुङ र तीर्थमान सुब्बा मालबस्ती, कमल तामाङ छोटा माङजिङ, आशकुमार तामाङ मिलनटार अनि विष्णुमाया गुरुङ माइपातेलाई उपस्थित मुख्य अतिथि र विशिष्ट अतिथिको बौलीबाट सम्बर्धना जनाइयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान 43 नम्बर समष्टि जोन 1 कमिटी गठन गरियो। यहाँको सोमबारे बजार स्थित पार्टी कार्यालयमा गोरुबथान महकुमा समिति सभापति होमबहादुर छेत्रीको अध्यक्षतामा बसेको एक सभाबीच उक्त कमिटी गठन गरियो। उक्त कमिटीमा इन्चार्ज तेनङ राई, सभापति सूर्यमणि राई, उपसभापति निमाल लामा, ओम प्रकाश कार्की, रविन प्रधान, राजन बडाथोकी, सुजन लामा, कार्यकारी अध्यक्ष दिलबहादुर सार्की, सचिव काशीराम प्रधान, सहसचिव दीपक दुङदुङ, गङ्गाराम ब्लोन, सुरज प्रधान, कोषाध्यक्ष बब्रु बहन राणा, सहकोषाध्यक्ष जीवन प्रधान, साङ्गठनिक सचिव असीम राई र मन कुमार सुब्बा, कार्यालय सचिव राजीव प्रधान र ऋतुराज छेत्री, प्रवक्ता ज्ञानेन्द्र ठकुरी र दिनेश विश्व, लिगल सेल हैदर अली सिद्दिकी लगायत अन्य 16 जनालाई सल्लाहकारको रूपमा चयन गरेको छ। उक्त सभामा भागु प्रमो कालेबुङ जिल्ला समितिका अध्यक्ष शिव गुरुङ, महासचिव विनय घिसिङ, युवा शक्ति अध्यक्ष बारुद थापा, नारी शक्ति अध्यक्ष शशि प्रधान, गोरुबथान महकुमा समितिका सचिव रतन थापा लगायत जिल्ला समितिका पदाधिकारी, गोरुबथान जोन 1 का विभिन्न शाखा प्रशाखाका प्रतिनिधि आदि उपस्थित थिए। गोरुबथान वेबद्वारा प्रस्तुत आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।